नमस्ते दुजलप्पा, फेरि पनि हजुरहरूलाई गोकास किचनमा स्वागत छ। अब यो अलिकति लामो समय भयो। अब यहाँ हाम्रो देशमा चाहिँ यत्रो सङ्कट परिरहेछ, यत्रो विपत्ति परिरहेछ हाम्रो जनताहरूलाई। अब म स्वयं आफैलाई पनि यस्तै यो बर्खा, यो असार साउनको बर्खाले त्यति दुःख भएन। यो 2 दिन असोजको बर्खाले चाहिँ त्यति दुःख पाइयो। रातभरि दिनभरि यो त्यो पानी फ्याँक्दा रातभरि दिनभरि नै त्यत्तिकै पानी फ्याँकेर जसो तसो अलिअलि मात्रै भित्र छिर्यो, त्यति छिर्न चाहिँ पाएन। अब यस्तो बर्खाले, यो बर्सातले चाहिँ हामी नेपाली मात्रै होइन, अब बाहिर भारततिर पनि त्यति नै छ पानीको समस्या। उनीहरूको बढी डुब्ने, हाम्रो चाहिँ बग्ने भासिने यस्तो हुन्छ। अब धेरै नै हाम्रो सहरमा डुबान भयो, अलिअलि खोला छेउकोमा चाहिँ बगायो। पहाडतिर, अब गाउँतिर चाहिँ धेरै जसो नयाँ घरहरू कति ढले, कति मान्छेहरूको जनधनको नाश भयो। अब जीवनभरको कमाई एकै सेकेन्डमा चाहिँ उहाँ सबै बगाइदियो। त्यत्रो हाम्रो यो दैवी प्रकोप भन्छ क्या अरे, यो दैवी प्रकोपको अगाडि अब कसैको केही लाग्दैन। समयले मान्छेलाई कहाँबाट कहाँ के पुर्याउँछ भन्ने कुरा अब थाहा नै हुँदैन। दशा भन्ने कुरा बाजा बजाएर आउँदैन भन्छ नि त। त्यसो भएर हामी धेरैलाई, नेपालीहरूलाई चाहिँ धेरै जनधनको धेरै नोक्सान भएको छ। त्यसो भएर यस्तो दुःखको बेला, आपत्तिको बेला के भिडियो बनाइरहनु भनेर अनि अलिकति यो ग्याप गरेको। अब अहिले चाहिँ आज म मुस्ताङ्गे आलु भनेर चाहिँ रेसिपी ल्याएको छु आजको लागि। मुस्ताङ्गे आलुको लागि चाहिँ अब के गर्नुपर्छ, म फरक तरिकाको मुस्ताङ्गे आलु बनाएर देखाउने छु। अब सासु भने दसैँतिर गरौँला, अहिले चाहिँ आलुमा चित्त बुझाउनु पर्ला। अब हाम्रो यो मुस्ताङ्गे आलुको लागि चाहिँ यो मैले ठुल्ठुलो आलु, अब हुन त मुस्ताङ्गे आलुलाई चाहिँ चाहिन्छ। नयाँ आलुको अहिले अलि सिजन भएको छैन। नयाँ आलु पाइहाले पनि अलि मसिन मात्रै पाउँछ, ठुल्ठुलो हुँदैन। मुस्ताङ्गे आलुको लागि चाहिँ ठुल्ठुलो आलु चाहियो। त्यसो भएर मैले पुरानै आलुमा चाहिँ काम चलाउने सोचेँ। त्यसमा यो पुरानो ठुल्ठुलो आलु ल्याएको छु मैले। त्यसको लागि यहाँ यो धनियाँ, हरियो खोर्सानी, रातो खोर्सानी, अनि यो कर्नफ्लोर, यो मैदा, यो ब्रेड क्रम्ब, अनि यो मरिच धुलो, यो टेस्टिङ पाउडर, यो लसुनको धुलो, अनि यो टिम्बुरको धुलो, अनि यो फुड कलर, यो लसुन अदुवा, यो मरमसलाहरू भयो। आलुमा पनि यस्तो राख्छ र यस्तो मसलाहरू चल्छ र यस्तो पिठो ब्रेड क्रम्बहरू चल्छ र भनेर भन्नु होला। तर मैले चाहिँ अब सबैले जस्तो बनायो उस्तै बनायो भने त त्यसको के अर्थ रहेर, त्यस कारणले फरक तरिकाले बनाएर देखाउनुको लागि मैले यो सामग्रीहरू तयार गरेको। त्यसमध्येमा पनि अरू नयाँ आलु भएदेखि बोक्रा चाहिँ नछिले पनि भयो। यो पुरानो आलुमा चाहिँ बोक्रा अलिकति बाक्लो हुने भएर बोक्रा चाहिँ अहिले मैले राखिनँ। बोक्रा सबै तासेर फ्याँकिदिनेछु बोक्रालाई। नयाँ भए चाहिँ बोक्रा तास्नु परेन, पुरानो भएको भएर बोक्रा चाहिँ तासिदिन्छु। अब हामी यो आलु तास्नुतिर लाग्यो है त। अब म त यसरी अब केही समय त यो आलु केही भिडियोहरू नबनाइ हुने हो। तैपनि अब आफ्नो ग्राहक जस्तै भनौँ न, यो मेरो शुभचिन्तकहरूको लागि। कोहीलाई कति दुःख परिरहेको होला, कोहीलाई के होला। तैपनि यो चाहिँ दुःख पर्नेहरूलाई चाहिँ होइन, दुःख नपर्नेहरूलाई भन्नु पऱ्यो। अब यहाँ त हामीलाई अलिअलि मात्रै हो, त्यति धेरै समस्या त परेन। अब गाउँतिरको त्यो दृश्यहरू हेर्ने बेलामा घरहरू ढलेको, डढेको, गाडीहरू पुरेको, बाइकहरू पुरेको, अनेकन दुःख, अनेकन धन सम्पत्ति, कति क्षति, कति बगाए, कति हराए, के कस्तो मात्रै भएको छ ठाउँ ठाउँमा। कहीँ बाढी
काहीँ पहिरो काहीँ खोलाले चाहिँ भयभरको सारा सम्पत्ति लगेको यस्तो यस्तो देखेर पनि अब पिर पर्ने मान्छेहरूलाई परिहाल्यो। हामीलाई सुत्दा रातभरि पनि निद्रा लाग्दैन, के गर्ने होला, कसो गर्ने होला, मान्छेले के खायो होला, कसो गर्यो होला भन्ने चाहिने नचाहिने कुराहरू मनमा आउँछ। के गर्नु, अब तैपनि यो भिडियो बनाउने चाहिँ केही समय स्टकै गरौँ भनेको, तैपनि मनले मानेन। त्यसो भएर यो आलु भए पनि बनाएर देखाउँ भन्ने चाहिँ आज सोचेको भन्नु पर्यो। आलु अब हुन त आलु भन्ने कुरा त एकदम ठुलो पनि हो। आलु खाए पनि भात खानु पर्दैन। अब आलु तास्न पनि सक्यो। यसलाई अब हामी पिस गर्ने। हुन त मलाई त भात नखाइकन आलु मात्रै खाऊ भने पनि म सक्छु। मलाई त आलु एकदमै मनपर्छ। मासु खाऊँ भने जताततै अड्किन्छ, आलु कहीँ पनि अड्किन्छ। हामीले यो आलुलाई चाहिँ यसरी ठुल्ठुलो पिस बनाउने मजाको लागि यत्रो बनाएर अलिक ठुलोलाई दुईतिर काट्ने, सानोलाई आधी मात्रै गर्ने। यसरी ठुल्ठुलो पिस आलु काट्नु पनि सक्यो। अब हामी यो आलुलाई एकछिन यही पानीमा भिजाइदिउँ। एकछिन यसरी पानीमा राखिदिएपछि यसमा भएको यो स्टार्च भन्छ के भन्छ त्यस्तो चाहिँ अलि निस्किन्छ। अनि फ्राई गर्ने बेलामा रातो कालो हुँदैन। अब हुन त मलाई खासै भिडियो बनाउने इच्छा त थिएन, दसैँ पछि मात्रै बनाउनु पर्ला भनेर सोचिरहेको थिएँ। तैपनि अब के भन्छ, सो मस्ट गो अन भने जस्तै अब त्यो पुरानो कुराहरू बितेको कुराहरू सम्झेर बसेर नि कति सम्झिनु। हुन त हाम्रो अब दैवी प्रकोप भन्नु पऱ्यो। हाम्रो अब नेपालमा चाहिँ यो दैवी प्रकोपको अगाडि चाहिँ कसै केही लाग्दैन। यो अब हाम्रो मानवले गरे होइन, अब प्रकृतिले नै यस्तो भएर आएको गरेको भन्नु पऱ्यो। अब उता इजरायलतिर चाहिँ उहाँ लडाइँ भएर चाहिँ कत्रा घरहरू कता ऊहरू सबै ध्वस्त भएको छ, खरानी भएको छ। मान्छे बस्ने ठाउँ छैन, खानेकुरा छैन। तैपनि उनीहरू चाहिँ पहरा छाप्रोतिर कहाँ बसेर भए पनि जिउनुको लागि पहरामा छाप्रामा अनेक ठाउँमा बसेर आफ्नो गुजारा गर्न, आफ्नो पेट पाल्नको लागि दुःख कष्ट उनीहरूले पनि कति गरेकै छ। अब हामी पनि हिम्मत नहारौँ। अब जाने त गइहाले, जति पनि छौँ हामी छौँ। अब हामीले चाहिँ हिम्मत नहारिकन आफू बिस्तारै अगाडि बढ्ने, कसरी अगाडि बढ्ने भन्नेतिर लाग्नुपर्छ। दुःख सुख भने जिन्दगीमा परिरहन्छ भन्नु पऱ्यो। त्यो दुःख नसम्झिने, अब सुख चाहिँ कसरी खोज्ने भन्ने बाटोतिर चाहिँ हामी लाग्नुपर्छ। बितेको कुराहरू नसम्झौँ, अब अगाडि गएर चाहिँ कसरी हामी जिन्दगीलाई अगाडि लिएर जाउँ भन्नेतिर लागौँ। अब म यो आलुको लागि चाहिँ एकछिन यहाँ तताउने गर्छु। त्यो पानी, यो आलु भिजाएको पानी चाहिँ 10-15 मिनट भयो। यो मैले यो तातो पानीमा राखिदिन्छु। यसो उमाल्छु एक झर। यो पानी चाहिँ फ्याँकिदिउँ। यसलाई हामी पेप्सीमा उमालौँ भनौँ न। अलिकति पानी बढी भयो। के गरेर सहरतिर यो अस्ति बाढी आएदेखि धारामा पानी पनि आएको छैन। भएको पानी पनि सबै खोला पसेर ट्याङ्कीमा भएको पानी फाल्नु परिहाल्यो। यो आलुलाई चाहिँ हाफ बोइल गर्नुपर्ने हुन्छ। यो आलु बचालेपछि अलिअलि यो नुन
नुन छरिदिनु पऱ्यो। नुन छर्नुपर्ने हुन्छ किनकि यो भित्रसम्म आलुको नुनिलो स्वाद आउँछ भनेर नुन चाहिँ यो उसिने बेलामा अलिअलि नुन हाल्नुपर्छ। यता आलु उसिन्नलाई बसालेको छु। अब म यो ब्याटर बनाउँछु। मुस्ताङे आलु अब हामीले चाहिँ मैले 3 थरीको आलु एकै थरी हो, एउटै डिजाइन भयो। स्वाद चाहिँ 3 थरीको आलु बनाउन लागेको छु। अरूको भन्दा फरक भनौँ न। अब अरूले चाहिँ प्लेन आलु बनाउने हो, मैले थोरै त्यो ब्याटरमा मसलाहरू चोपेर मसला हालेर फ्राई गरेर बनाउँछु। अब हेर्दै गर्नु होला, देख्न नै हुनेछ। यो मैदा राखौँ 3 4 5। यसलाई ठुलो चम्चाले 1 चम्चा कर्नफ्लोर, अनि यसमा यो एउटा अन्डा पनि हालिदिएँ। मुस्ताङे आलुमा अन्डा यो कसरी हुनसक्छ भन्नु होला। अब हेर्नु होला, मैदा हालेँ, कर्नफ्लोर हालेँ, अन्डा हालेँ, अनि नुन बिनाको जिन्दगी त कसरी हुन्छ र। नुन चाहिँ चाहियो, अरू भयो नि नभए नि। थोरै यो लसुन अदुवाको पेस्ट, यो मरिच धुलो, नुन मरिच धुलो, अनि यो अजिनोमोटो टेस्टिङ पाउडर। आफूलाई जति मन लाग्छ, कति स्वाद मनपर्छ त्यति हाल्ने हो। अब यहाँ थोरै यो कलर पनि हाल्नुपर्ने भयो। यो चाहिँ मेरो आफ्नै स्टाइलको है, फेरि कसैको होइन। यो मेरो आफ्नै स्टाइलको, कसैको होइन भन्ने चाहिँ यो मेरो थिएको मात्रै हो। अब हामी यसरी यसलाई घोल्ने, अलिअलि पानी हालेर यसरी। धेरै पातलो गर्नुहुन्न, पातलो गरेपछि फेरि आलुमा टाँसिँदैन। यसमा हामीले धेरै त्यति नुन मसलाहरू चाहिँ राखेको छैन। नुन, अजिनोमोटो, मरिचको धुलो, बाँकी चाहिँ पछि हामी राख्नेछौँ। तर मैले आज यो मुस्ताङे आलु चाहिँ 3 थरीको बनाउन लागेको छु। बच्चाहरूले खाने 1 थरी, अनि पिरो खानेहरूलाई 1 थरी, पिरो मन नपर्नेलाई 1 थरी गरेर 3 थरी बनाउन लागेको छु। यो पनि भयो। अब यता आलुको पालो, अब यो आलु उम्ल्यो। त्यसलाई हामीले आलु चाहिँ हाफ बोइल बनाउने, पाक्ने गरी नउसिने हाफ बोइल। किनकि अब यो हाफ बोइल भएपछि चाहिँ अनि त्यहाँ गल्दैन, नत्र फेरि फ्राई गर्ने बेला फेरि गल्ने हुन्छ। अब यो आधी काँचो आधी पाको, यो अब हाम्रो नेपाली आलु भए चाँडै पाक्छ। यो बाहिर इन्डियाबाट आएको आलु हो, अनि आलु चाहिँ अलिक पाक्न गाह्रो मान्छ यो इन्डियन आलुहरू। हाम्रो नेपाली अब बुढेसुढेको पालुङको भएदेखि चाहिँ आलु एकैछिनमा पाकिहाल्छ। थोरै तिल पनि भुटेँ मैले। अब यो अचारसँग खाने मुस्ताङे आलु, थोरै तेल हालिदिएँ। आलु चाहिँ हाम्रो यो हाफ बोइल भइसकेको छ। आलुलाई निकालेर यता पाखा लगाइदिएँ। थोरै यहाँ तिल भुटेँ, अनि थोरै यहाँ तेल पनि हालिदिएँ। अब यो पहिला तेलमा चाहिँ के राख्नु भन्दाखेरि सुकेको खोर्सानीलाई एकछिन भुट्ने हामीले, अलि रातो हुने गरेर। म त खोर्सानी आफैमा रातो हो, अलिक खैरो कालो भनौँ न। खोर्सानी त त्यत्तिकै रातो छैन, ब्रोले पनि के भन्नुहुन्छ भन्नु होला। तर हल्का खैरो हल्का रातो, कालो नगर्नु होला। कालो गरेपछि हेर्दै मिठो भए पनि नराम्रो देखिन्छ। रातो खैरो कालो। अब यही खोर्सानीमा यो तेलमा यो थोरै तेल बाँकी भएकोमा हामीले यसरी लसुन झानिदिउँ। लसुन थोरै भुटेर
अब हामीले यसमा 2-4 दाना गोल्ड भेडा यो हामी फरक तरिकाको मुस्ताङ आलु अचारसँग खाने, सससँग खाने अनि सादा खाने 3 थरीको मुस्ताङ आलुको आलु बनाउँछु म आज। अब यसलाई ढक्कन मार्दिउँ एकछिनलाई। यो हाम्रो अब हाफ बोइल भएको आलु चाहिँ यो चाहिँ चिसो पानी भयो। चिसो पानीमा यसरी हालिदिने। ल यसरी चिसो पानीमा राखेपछि के हुन्छ त भन्दाखेरि आलु गल्दैन, टुक्रिँदैन, टक्लै बस्छ भन्नु पर्यो। यो पटपटि यो बोक्रा फुटेपछि पाक्यो। सानो आगो बनाएर एकछिन छोडिदिउँ। हाम्रो यो हाफ बोइल गरेको आलु चिसो पानीमा राख्यौँ। अब चिसो पानीमा चाहिँ यस्तै 5 देखि 10 मिनटसम्म राख्दा हुन्छ, धेरै बेर राख्नु पर्दैन। यसलाई फेरि सबै यो पानी निकालिदिने, तार्ने यसरी। भएन यो झाँझर अलिक ठुलो भयो, भाँडा अलिक सानो भयो क्या। छोटा मुख अरू बढी बात भने जस्तै क्या। मुख भने सानो, कुरा भने ठुल्ठुलो, त्यस्तै हो। यो झाँझर ठुलो भयो, डेक्ची सानो भयो, अनि के छोटी मुख बढी बात भन्छ नि हिन्दी भाषामा। छोटी मुख अरू बढी भात। त्यसरी पानी तार्ने। पानी तारेपछि पानी तारेको आलु हामीले यसरी मजाले यही ब्याटरमा मजाले राख्ने यसरी। ल हेर्नु त, यसरी आलु बनाएर खानुभयो भने नि आमामा अरूले बनाएको मुस्ताङ आलु त हेर्नै मन लाग्दैन। मजाले मोल्दिने। हेर्नु त यसरी यसरी आलु यसरी मोलेपछि यो आलु त तातो छ अलिअलि। यो तातोले पिठो अलिकति लपक्क यो मसला टाँसिने हुन्छ। मसला भएको पिठो चाहिँ टाँसिन्छ। यसलाई 10-15 मिनट यतिकै छोडिदिने। हेर्नु त, अझ यसलाई ओभन भयो भने मजाले फिजाएर ओभनभित्र एकछिन कोदिए पनि हुन्छ सुकाउनलाई, नत्र घामतिर सुकाइदिए नि हुन्छ। तर अब घाम पनि छैन, यहाँ ओभन पनि छैन। अब यतिकै गर्छौँ हामी। कहाँको घाम, कहाँको ओभन, कहाँको सुकाएर बस्नु, कहाँको के भन्छ टावल पेपर भन्छ कि के भन्छ, कहाँको टावल पेपर पाउनु। अब हामी चाहिँ यतिकै जसरी हुन्छ त्यसरी नै बनाउने हो। यसरी बनाएको पनि यति मिठो हुँदैन। ल एकछिन यो 10 मिनट जति यतिकै छोडिदिने यसरी। त्यो तातोले चाहिँ यो सबै पिठो हुन्छ। यो हल्का हल्का पिठो यो सुकेको भयो। मैले एकछिन यसलाई यो थोरै निकालेँ। अब यो 2 थरीलाई चाहिँ यो निकालिदिने होइन। एकछिन यो हावामा राखिदिउँ भनौँ न। ल 2 थरीलाई यो निकाल्ने, अनि 1 थरी अर्कै तरिकाबाट बनाउने भयो। यो 2 थरीलाई, यो 1 थरीलाई यो फ्राई गर्ने पनि छुट्टा छुट्टै गर्छु म। ल यो भयो हाम्रो यो गोलभेडा, अचारको लागि गोलभेडा। यो पाक्यो। यसलाई अब पाखा लगाइदिउँ। आलु फ्राई गर्नुतिर लागौँ। आलु फ्राई गर्नलाई यहाँ तेल बसालिदिएँ। चाँचेन, हेर्नु है त, आमामा तेल अलिक बढी तातेछ। धेरै तातेपछि डाइरेक्ट आलु नहाल्ने, फेरि पाक्नै नपाइकन कालो हुन्छ। त्यसो भएर यसरी चिसो पानी, चिसो तेल अलिकति थपिदिने। ल एकछिन हाम्रो यो आगो बन्द नै गरेर चिसो तेल अलिकति थपिदिएँ, बन्दै आगो बन्द गर्ने, अनि आलु हाल्ने यसरी एक पिस गरेर बिस्तारै हतार नगरिकन। ल तेल चाहिँ अलिक कम, धेरै तात्नुहुन्न।
त्यसरी मैले चाहिँ आगो निभाएर चिसो तेल थपेर यसरी राखिदिएँ अनि आफै यो आलुले त्यो तेललाई चाहिँ अलिक चिसो बनाउँछ। धेरै तातो तेलमा यसरी तेल भरि भयो भने नि राख्नुहुन्न, तेल उम्लिन्छ। त्यसो भएर आगो बन्द गर्ने, बिस्तारै आलु राख्ने, यसरी हतार नगरिकन एउटा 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 उता एउटा यता गरेर पालै पालो राख्ने अनि टाँसिँदैन। घुमाइ राख्ने यो ल सबै एकै बारमा झिरिपै हाल्छौँ न। आगो निभाइदिएँ। अब यसरी यो तेल चाहिँ नि बसेपछि हामीले आगो लगाइदिने यसरी। अब 1-2 मिनट आगो लगाइदिएपछि हामीले यसलाई बिस्तारै चलाउने यसरी बिस्तारै चलाएपछि आफै छुट्टिन्छ, यो टाँसिँदैन। हामीले यो आलु होस् चाहे जेसुकै होस्, चप पकौडा आलु सालु यसरी जे राख्दा पनि एकै ठाउँमा गुम्म नराखिकन यसरी छुट्टा छुट्टै फरक यो घुमाइकन राख्ने, छुट्टै राख्ने। अनि यो आखरी यो जोडिन पाइन्न, छुट्टिन्छ यसरी। त्यसरी राख्ने बेलामा पनि हामीले होस पुर्याएर राख्नुपर्ने हुन्छ। हेर्नु त यहाँ एउटा पनि जोडिएको छ त छैन नि। ल यसरी आफै छुट्टिन्छ। एकपल्ट चलाइदिने अनि यो तेलले यसो ढाकेर अनि फेरि एकछिन छोडिदिने। चलाइ गर्नुहुन्न, फेरि भाँचिन्छ। यो हाम्रो यो आलु पनि पाक्यो, यो खैरो ब्राउन कलरको भयो। मैले यो आदि निकालेँ, आदि यहाँ राखेको छु। यसलाई फेरि औषधि गर्छु म। यो पानी, यो नुन र पानी मिसाउने, यसरी घोल्ने। अनि यो थोरै बाँकी रहेकोमा हल्का आगो बढाएर यसरी पानी कम्ती हल्का आगो बढाइदिने। त्यसरी नुन र पानी राखेपछि के हुन्छ भन्नु होला भने हेर्नु त, यस्तो यो टक्क यसरी भाँचिन्छ, यो क्रिस्पी हुन्छ। अलिक कडा हुन्छ यसरी नुन र पानी हालेपछि। नुनिलो पनि हुने भयो अनि अलिक कडा पनि हुने भयो। यसको यो अलिक बढी पाक्यो। यो यसरी अलिकति रातो बनाएपछि यो क्रिस्पी हुने भयो, कडा पनि हुने भयो। अब आयो पालो लास्टको बाँकी भाग आलु भयो। यो चाहिँ थोरै यो मुनिको लेदो भएको भएर यसलाई चाहिँ मैले फरक छुट्टै किसिमले बनाउने विचार गरेँ। हेर्नु त यो ब्रेड क्रम्ब भयो। अब यो ब्रेड क्रम्बमा आइडिया त अनेक आउँछ मलाई, टाइम नभएर मात्रै। आलु चाहिँ नि रेसिपी अब 2 हप्तासम्म देखाउने भनेको। नेपालमा के भयो हेर्नु। दैवी प्रकोप आइलागेर नेपाल नै अब भएको छ। यसरी यो ब्रेड क्रम्बमा यसरी चोपिदिने, यसरी हाल्ने। आहा ल, यो चाहिँ क्रिस्पी चिकन जस्तै यो। ल हामी चिकनलाई मात्रै आलुलाई पनि यस्तो गरौँ न। ल हेर्नु त, आमामामा खाने तरिका त कति मान्छेमा। ल यसरी दल्दै लब पल्टाउँदै खुरु राख्ने। खानाभन्दा पनि सजिलो काम गर्न। ल खाना चाहिँ अब चपाइरहनु पर्यो,
उता दाँततिर अड्किने, उता मुख पोल्ने, के हुन्छ। काम गर्नु चाहिँ केही हुँदैन, लुतु खसाले भइहाल्यो। यो चाहिँ मैले पहिलोपल्ट बनाएको है। यस्तो गर्दा कस्तो हुन्छ भनेर यो नयाँ रेसिपी निकालेको मैले चाहिँ। यो अहिलेलाई यति मात्रै राखौँ। सबै यो मसला टाँसिएको छ। अब चाहिँ आगो अलिकति सानो गरौँ। फेरि चलाउनु पनि हुन्न, फेरि यो सबै झर्छ। यो हाम्रो आलु चाहिँ यसरी अलिकति ठुलो पावर ठुलो हुने चुलोमा बनाएको राम्रो हुन्छ। हाम्रो यस्तो यो घरेलु सानो चुलोमा चाहिँ पावर पुग्दैन, त्यस गरी चिल्लो बढी देखिन्छ। त्यसरी आगो बढी ठुलो पावर बल्ने चाहिँ कि हेभीवाला चुलो भन्नु पर्यो, अलिकति ठुलो बल्ने, त्यसलाई चाहिँ हेभी भन्छ। अनि त्यस्तोमा बनायो भने चाहिँ यसरी खक्रक्क हुन्छ, यो त्यति चिल्लो बस्दैन। यो मसिनो हाम्रो यो चुलो, घरको चुलोमा चाहिँ सानो आगो हुन्छ अनि भित्रसम्म चिल्लो पस्छ, बढी चिल्लो देखिन्छ। त्यसमा चाहिँ भित्र चिल्लो पस्न पाउँदैन अनि सुक्खा हुन्छ। यो सुक्खा भएको चाहिँ एकदम राम्रो हुन्छ। ल, यो सबभन्दा अगाडि निकालेको भयो। यो अलिकति खर्याएको भयो। यो चाहिँ ब्रेड कममा चोपेर पकाएको भयो। यसको लागि छुट्टै फेरि यहाँ मसला पनि फेरि छुट्टै म मिलाउँछु। अब हामी यो अचार, अघि मैले लसुन मसिनो गरेर काटेर भुटेर राखेको भयो। यो गोलेर पोलिराखेको भयो। यसको बोक्रा निकालिदिउँ। बोक्रा, यो बोक्राले केही फाइदा गर्दैन हाम्रो शरीरमा भन्नु पर्यो। यो बोक्रा चाहिँ जस्तो खायो उस्तै आउँछ। त्यसो भएर पहिले खानुभन्दा नखानु जाति, यसलाई फ्याँक्दिनु नै जाति। धनियाँको पात, सुकेको धनियाँको चाहिँ नि बोक्रा, अब यो धनियाँको गेडा हामीले खाने मात्रै हो, पच्दैन, त्यसले केही काम गर्दैन। हामीले बैगुन, भ्यान्टा तरकारी पनि खाने मात्रै हो, त्यसले केही गुण गर्दैन। त्यसो भएर त्यसको नाम चाहिँ बैगुन भनेर भनेको हिन्दी भाषामा। हाम्रो नेपाली भाषामा भ्यान्टा, हिन्दी भाषामा बैगुन। भुटेको खोर्सानी, यो भुटेको लसुन, अनि यो पाकेको गोलभेडा, भुटेकै भनौँ न। यो चाहिँ मैले यो टिम्बुरलाई भिजाएको। यो टिम्बुर चाहिँ हरियो भए झनै राम्रो। अब यतिखेर धनियाँ हरियो कहाँ फोन जानु। ल, त्यो दाना जति मैले यसमा राखिदिएँ, मजाले पिन्ने यो लसा। ल, यसलाई मजाले यसरी पिन्ने। ल, मैले सिलौटामा लोहोरो यसरी हल्लाएपछि के अब छोरी मान्छेहरूलाई पनि यति आउँदैन होला बरु। ल, मलाई सिलौटा लोहोरो अति नै मनपर्छ नि फेरि। ल, यो धुलो भयो है। अब मैले यहाँ थोरै तिल पनि त भुटेको छु नि, भुटेको तिल थोरै यसैमा मिसाइदिएँ। ल, यसरी पिन्ने हो मजाले। ल, हेर्नु त यहाँ खतरा भयो नि त अचार। मुस्ताङ्गे आलु चोपेर खाने अचार, सायदै कसैले बनाएको होला यस्तो। मुस्ताङ्गे आलु बनाएर यसरी चोपेर खाएपछि अचारमा आलु चोप्दै 2-4 बोतल अगाडि राख्दै
गिलास भरि भरि हाल्दै सरक्क आधी गिलास बियर तान्यो, एक पिस आलु चपायो। आधी गिलास बियर तान्यो, एक पिस आलु चपायो। कति मजा कति मजा। त्यहाँभन्दा अरू आनन्द केही पनि हुँदैन। मुस्ताङ्गे आलुको लागि अचार। आज मैले यस्तो मुस्ताङ्गे आलुको लागि अचार बनाएको छु। सक्नु यसलाई बुटा हाल्नु बाँकी नै छ। हाम्रो चोपेर खाने अचार चाहिँ भयो। अब मेन मुस्ताङ्गे आलुको लागि यहाँ मसला। थोरै तेल हालौँ। तेल ताते नि हेरौँ। अलिकति ताते रहेछ। तेल तात्यो। अब नम्बर 1 मा यो लसुन अलिकति यसरी भुट्ने। लसुन पछि यो खोर्सानी हालिदिने। थोरै यो जिरा पाउडर, थोरै नुन, जिरा पाउडर, नुन। अब पालो आयो आलुको। ल आलुलाई यसरी मजाले गर्ने, चलाउने। थोरै यो अजिनोमोटो, थोरै टिम्बुर पाउडर, थोरै मरिचको धुलो, थोरै यो लसुनको धुलो। आमामाम, यो लसुनको धुलो हालेपछि एरिया नै बास्ना आउँछ। ल हेर्नु त यहाँ। अब बाँकी रह्यो के त भन्दाखेरि थोरै यो रोगनी हालेपछि कलरै बदल्छ। ल हेर्न त यसको कम्बिनेसन भन्छ के भन्छ, कस्तो भइरहेछ। अब थोरै यसमा यो धनिया पनि यसो छरिदिउँ। ल अब यसमा आगो बालेर एकछिन चलाइदिउँ। ल हेर्नु त यहाँ कस्तो भयो मुस्ताङ्गे आलु। मुस्ताङ्गे आलुलाई चाहिँ हाम्रो सेतो आलु, लेकको सेतो आलु चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै मिठो हुन्छ। तर अब यहाँतिर त्यति छैन। कहिले कसो आइपुग्छ। पालुङको आलु भनेर आउँछ कहिलेकाहीँ, तर अहिले चाहिँ छैन। अब तिहार पछितिर मात्रै आउँछ यो नयाँ आलु। यो आलु पनि हाम्रो तयार भयो। ल हेर्नु त यहाँ कस्तो भयो मुस्ताङ्गे आलु। ल यो लसुन, हरियो खोर्सानी, हरियो धनिया यसरी भुट्ने बेला हालेपछि एकदमै राम्रो हुन्छ। यो हाम्रो मेन चाहिँ यो हाम्रो मुस्ताङ्गे आलु भनेको मेन यही भयो। यो चाहिँ मेरो आफ्नै तरिकाको ब्रेड कम अचारमा चोपेर, अनि यो प्लेन बच्चाहरूलाई मनपर्ने ससमा चोपेर खाने। अब हाम्रो आजको यो मुस्ताङ्गे आलुको रेसिपी पनि तयारी भइसकेको छ। सबभन्दा मेन चाहिँ यो भयो मुस्ताङ्गे आलु मसलावाला। अनि दोस्रो चाहिँ हाम्रो यो बच्चा बुच्चीको लागि मुस्ताङ्गे आलु नै हो, प्लेन भन्नु पर्यो, अलिअलि मसला भएको। यो चाहिँ यसरी यो बच्चाहरूले ससमा चोपेर खाने भयो। अब दोस्रो यो भयो। तेस्रो यो चाहिँ मेरो आफ्नै तरिकाको ब्रेड कममा आलु दलेर, आलु ब्रेड कममा लगाएर बनाएको एकदमै हेर्दै मिठो होला छ। यो ब्रेड कममा बनाएको कुरकुरे मुस्ताङ्गे आलु भयो। अनि अझ यो ब्रेड कममा दलेर यसरी अचारमा चोपेर हेर्नु त कप खान यति मजा आउँदैन। 2-4 बोतल चाहिँ बियर चट्ट लाएर वरि टेबलमा राख्नु, वरिपरि 2-4 जना साथीहरू बस्नु, गफसफ निकाल्नु, बियरको चुस्की लाउँदै आलु पपटाउँदै, अचारमा चोप्दै आलु पपटाउँदै। बियर खाएको पत्तै पाउँदैन।
यो यस्तो खालको आज यो हाम्रो मुस्ताङे आलु यो ब्रेड कममा ब्रेड कम दलेर बनाएको भयो। अचार पनि टिम्बुर खोर्सानी भुटेको, लसुन भुटेको, तिल हालेको, यो अचार एकदमै मिठो छ। हजुरहरूले पनि अब यो मुस्ताङे आलु मैले चाहिँ एक तीर से दो शिकार भन्छ नि, एक तीर से दो शिकार हो नि, यहाँ 3 शिकार भइसकेको छ। तर आलुको है फेरि एकै थरी आलुले यहाँ 3 थरीको यहाँ मुस्ताङे आलु बनिएको छ। यसरी 3 थरीको मुस्ताङे आलु कसैले नि बनाएको छैन होला, आज मैले बनाएर देखाएँ। भनेको मेरो चाहिँ यो बानी के हो, अरूको भन्दा फरक तरिकाले देखाउने, हजुरहरूलाई सजिलो तरिकाले सिकाउने अनि मिठो हुने गरेर बनाउने चाहिँ बानी। थोरै खाने मिठो खाने भन्छ नि त, थोरै खाने मिठो खाने। अब काम गर्ने बेलामा बैलले गरे जस्तो गर्ने रे, अनि सोख गर्ने बेलामा राजाले गरे जस्तो सोख गर्नुपर्छ रे क्या। हामीले जति नै दुःख गरे पनि खानेकुरा चाहिँ मिठो खानुपर्छ, कहीँ कतै जाने बेला राम्रो लाउनुपर्छ भन्ने भनाइ छ। आज यो मेरो मुस्ताङे आलुको रेसिपी 3 थरीको रेसिपी बनाएर देखाएको छु हजुरहरूलाई। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। दसैँ पनि केही दिन मात्रै बाँकी छ, 2-3 दिन मात्रै बाँकी छ भन्नु पर्यो। सबैले मासु नखानु पनि सक्छ, मासु नखानेहरूलाई पनिरहरू, भेज तरकारीहरू, यसरी आलुको रेसिपीहरू बनाएर खुवाउनु होला हजुरहरूले। यो चाहिँ सानो नानी बाबुहरूलाई यो ससमा टोपेर खाने प्लेन आलु भयो, यो चाहिँ बियर खाने, व्हिस्की खाने, ब्रान्डी खाने, छाङ छैलासँग खाने, रक्सीसँग खाने चाहिँ यो मुस्ताङे आलु पिरोवाला भयो। अनि यो अलग्गै तरिकाको यो ब्रेड कममा दलेर ब्रेड कममा चोपेर तारेको भन्नु पर्यो। त्यसमाथि पनि के भन्छ छुट्टै अचार चाहिँ अब कसैले पनि बनाएको छैन होला, मैले अचार बनाएँ। तिल अनि गोलभेडा पोलेर, लसुन, सुकेको खोर्सानीलाई भुटेर यसरी बनाएको छु। यो चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूको पाहुनाहरूलाई चाहिँ यसरी मासु नखानेहरूलाई यस्तै आलुहरू बनाएर मेरो रेसिपी बाट चाहिँ बनाएर खुवाउनु होला, एकदमै खुसी हुनुहुन्छ होला। अब आफूले पनि बनाएर खानु होला र पाहुनाहरूलाई पनि बनाएर खुवाउनु होला। दसैँको विशेष यो आलु भयो भन्दै यो आज आलुको रेसिपी अन्तिम भयो। दसैँको अगाडि चाहिँ दसैँको बिचमा के हुन्छ होला भन्दै अब हजुरहरूलाई गोपाल्स किचनको तर्फबाट, गोपाल्स किचनको परिवारको तर्फबाट हजुर सबैलाई दसैँको शुभकामना भन्दै अब दसैँ राम्रोसँग मान्नु होला, सुखी रहनु होला, खुसी रहनु होला, निरोगी रहनु होला भन्दै आजलाई नमस्ते। खुवाइटो बा आफ्नो आफ्नो नाप्ला सुहाए।